फेरि पनि नयाँ भिडियोको साथ आइसकेको छौँ। रमाइलो रमाइलो भिडियोहरू लिएर आउँछौँ। हामी साथमा कनेक्ट गरेर बस्छौँ ल गाइस। पुट्टा पिल्लर म गनिराछु हात्ती त चाहिँ केलाउँदै हेलो गाइस, वेलकम टु माई ब्लग। अनि आज चाहिँ मेरो ब्लगको सुरुवात बाहिरबाट भयो होइन। म चाहिँ 6 बजेदेखि नै तयारी गरेर म चाहिँ आज बिहान 6 बजेदेखि नै तयारी गरेर बसेको थिएँ। ल भुइँ साडी के भइरहेको थियो अनि किन तयारी गरेर पनि तपाईँहरू खाने भन्दा होइन, मैले चाहिँ अस्तिदेखि बेथानचोक प्लान गरेको थियो। अनि त्यही बेथानचोकको प्लान चाहिँ आज कार्तिक गते आज जाने सक्सेसफुल भयो। अनि अहिले चाहिँ म यहाँनिर तल दिदीको होटलमा आएर बसेको छु होइन, चियासे खाँदै। अब यहाँनिर अब दाइहरू भेट हुन्छ, साथीहरू भेट हुन्छ। अनि यहाँ भेट भइसकेपछि चाहिँ हामी जान्छौँ होइन। त्यही हो बेथानचोक। आइ एम रियली एक्साइटेड फर दिस डेज होइन। अब म कतिसम्म एक्साइटेड छु भने चाहिँ अब 8 बजेको प्लानिङमा म 6 बजे आएर रेडी भएर बसिसकेको छु। अहिले चाहिँ बुझ्नुहुन्छ नि होइन। त्यही हो अब आज इन्जोय गरिन्छ होइन। अब हामी चाहिँ खास अब त्यो बाइक साइक लिएर जाने होइन, बाइक साइक लिएर गयो भने केही रमाइलो हुँदैन नि त होइन, पुग्ने आउने मात्र हुन्छ। त्यही यसपालि चाहिँ हाम्रो ट्रेकिङ प्लान गरेको छ। त्यो ट्रेकिङ अब उहाँ पुगेर आउँछ हामी कस्तो पनि देखाउँछौँ होइन। अनि यतातिर आफ्नो ठाउँको चाहिँ म खासै देखाउँदिनँ। अनि उहाँ पनौतीबाट चढिसकेपछि चाहिँ म अलि देखाउँछु तपाईँहरूलाई भिडियो पनि। फाइनली इन्टर पनौती बजार। अनि हामी चाहिँ भर्खर पनौती बजारमा आइपुग्यो। यो यिनीहरूले गर्दा ढिला भयो। ल नदेखिदिएर आयो यो त पनौतीमा। अब यहाँबाट ढुङ्खर्कको बाटो कहाँ हो, गाडी चढेर जानुपर्ने अरे होइन। जान्छौँ उतै गएर भेट्छौँ अब। ल लाग्ने क्यामेरा बस रोक्या थाहा छैन। त्यही नै हामी आइसक्यो होइन। अब यहाँबाट चाहिँ अफरोड सकिँदैछ। टक्क अब हाइवे आउँछ त्यहाँनिर टक्क पिचको मजाले भइन्छ। आनन्दले पछाडि केटाहरू छन् होइन। प्रभात माला भाइ जोली नै छ भाइ होइन नि त्यो बहती हुई धुन ये इशारे दे, कुछ मेरे राज तेरे राज आवारा से खो गए हम कहाँ, रंग सा ये जहाँ खो गए हम कहाँ, रंग सा सोई सड़कों पे सितारों के कंधों पे हम नाचते उड़ते हैं यहाँ। खो गए हम कहाँ, रंगों सा ये जहाँ सो गई। ल गाई झर्नु पनि यहीँ हो होइन। ब्याग बोक्दै भन्छ खै फेरि एकपल्ट पाल दाइको भर्खर झरे मामे भर्खर झरे मामी। अब जाँदैछौँ होइन। एउटा चिहान होटललाई बसौँ अनि डिस्कसन गरौँ। यो चाहिँ झुनखर्क कि खै के भन्ने ठाउँ होइन। यहाँ चाहिँ बजारै रहेछ। यहाँ चाहिँ ठुलै बजार रहेछ होइन। यो
हामी कता बेथानचोक आइपुग्यो होइन दुर्खङ गयो कि खै के भन्ने नाम मलाई पनौती म्युनिसिपालिटी 6 काभ्रेपलाञ्चोक नेपाल होइन यो नि काभ्रेपलाञ्चोक बेथानचोक ढुङ्गरको डुङखर्क बस पार्क डुङखर्क बस पार्कमा बस पार्क आइपुग्यो गाइस यस अब हामी चाहिँ एकछिन चिया नास्ता गरेर अनि मासतिर लाग्छौँ मेरो हातमा चाहिँ हामी अहिले बेथानचोक नारायण जाने ठाउँमा छौँ होइन सामान चाहिँ के लिँदा अहिले हामी सामान ट्रेनको लागि भित्र ओछ्याउँदै त्यो ब्ल्याक फर्म हुन्छ नि त्यो ग्रे कलरको त्यो लिन जाँदैछौँ कहाँनिर म्याट्रेस स्याट्रेस यसो लिएर अब हामी सामान लिएर अनि हाम्रो डेस्टिनेसनको तर्फ अगाडि बढ्छौँ अहिलेलाई चाहिँ यति पछि शुभ विचार हो नि ऊ त्यो डाँडाको नि माथि ऊ त्यतातिर पुग्छ होला हामी सायद हामी चाहिँ अहिले सब सामान किनेर मासु लिन आएको अब हामी चाहिँ बेथानचोक ढुङखर्कबाट निस्किँदैछौँ होइन हाम्रो टोली चाहिँ यहाँ छ ग्याङ है अब माथि उकालो भर्खर सपिङ गऱ्यो होइन त्यो ब्याग सबैको ब्यागभरि सामान चाहिँ हेर्न सक्नुहुन्छ होइन दाइ अब यात्रालाई के हो आकाशैमा एउटा तारा टुट्यो मनको अब यो स्टेपबाट जानुपर्ने रे होइन कतिको स्टेप माथि गएर खिच्नुपर्छ कि अब कञ्चन बानी हो नि के दाइ चप्पल लाएर चङ्की डग यस्तो स्टेप जानुपर्ने रहेछ जान चाहिँ होइन स्टेप्स रनवे पुग्छ दाइ बिन्दासले आयो हुन्छ हामी चाहिँ आइसकेको कम अन बोय पक्या म एउटा नयाँ तलै स्टाइलमा देखाउँछु ल गाइज है हामी चाहिँ बेथानचोकतिर जाँदैछौँ है टाढामा पुग्न अझै बाँकी छ ए सन्देश दाइ यहाँ हुनुहुन्छ हामी चाहिँ त्यहाँनिर पारिबाट आएको है ए साथी मेरो साथी अप्सलोन ब्लग प्लिज सब्सक्राइबलाई च्यानल गरिदिनु होला प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल होइन अब हामी चाहिँ जाँदैछौँ नारायण घाट बेथानचोक नारायण थान सरी घाट भन्दैछ होइन अनि त्यहाँ पुगेर हामी देखाउनेछौँ तपाईँलाई कस्तो हुनेछ ठाउँ भनेर होइन हाम्रै लोकल ठाउँ हो काभ्रेमै हो होइन स्टे ट्युन हेर्दै गर्नु होइन ल गाइज है हेर्दै गर्नु है हामी फेरि पनि अर्को भिडियो लिएर आउँछौँ अहिलेलाई चाहिँ तिमी र मेरो अपरिचित भावना परेलीमा अल्छिएका यस्तो बाटो सुरु भयो गाइज अब हामी यस्तो बाटोबाट जाँदैछौँ होइन रेडी बाटो बाइक आइरहेको त डर चाहिन्छ माथि गएर खोजौँ ल यस्तो बाटो जानुपर्छ अब अगाडि म हिँडिरहेको छु कोही पनि छैन डडुको अगाडि पछाडि यस्तो केरा झाँगाइसक्यो केरा हो केरा फोटो होइन मैले भिडियो गरिरहेको छु कि के हो गाइज दारुको बारेमा डिस्कसन अहिलेसम्म ल ल ल पालेको ल पोज ल गाइज पक्का पोज आइसक्यो सन्देश दाइ ल बेथानचोक नारायण क्षेत्रको प्रचार प्रकाशको निम्ति सन्देशमुलकले बोर्ड हेरौँ हामी कुन बाटो हेर त नारायण स्थान यता मुनि होइन यो माथिको बिचको तस्बिरहरू सार्वजनिक नगरौँ अब जाँदैछौँ हामी
अगर यो तले नै रहेछु म यहाँ चाहिँ लजहरूको नि सुविधा रहेछ ठन्ने होइन अहिले हामी दुईटा छोड्यौँ दुईटा छोडिसक्यो हो त्यही हो हो यही हो अनि न्यानो काट्न त यही हो छोड्छ माथि अझै पाउँछ होला जाउँ माथि पाउँछ कि जाउँ जति माथि त्यति त पाउने हो नि होइन चिसो सुरु भइसक्यो है खतरा स्याट हान्न थालिसक्यो चिसो भइरहेको एकछिनको चिसो बढिरहेको छ यही हो माथि जान्छ यही जस्तै लागिरहेको छ अझै हामीलाई माथितिर जानु मन छ अनि तैँले के भन्छ के भन्छ के हो यो चाहिँ खतरा पुल है ल होटेल जाने बाटो जस्तो लाग्यो अरे त होइन गाइस बाटो छ बाटो छ गाइस होटेल मास्तिर रहेछ हामी अझै मास्तिर जाने हो होटेल यतातिर पर्यो तर हामी सिधै जान्छौँ आँखामै घाम अहिले पर्यो थाकिरहेको छु हामी सिजै खान्छौँ सिजै खान्छौँ खान्छौँ यस एक गुटका दो सुटका एक गुटका दो सुटका भएपछि पुग्यो पुग्यो कुरा तैँले बुझ्यौ चढौँ चढौँ केटा हो चढौँ यहाँ हाम्रो कन्टे घाम लास गर्मी छ यार उपर है घाम लास गर्मी छ पानी लास चिसो छ होइन पानी खाइदिउँ न त पाला कन्सन्ट्रेट यो हाम्रो यहाँ अब दामी छ अब यो खालको रुख सुरु हुन साथै अब चिसो सुरु भयो भन्ने हुन्छ क्या एकछिन हामी यहाँ रेस्ट गर्छौँ अनि रेस्ट गर्छु केटाहरू बसिरहेको छ यहाँ रेस्ट गर्छौँ अनि हामी चढ्छौँ दिमागमा लभ यु अल लभ यु कपाल ठिक छ नि मेरो फेरि मिलाउँछ यसरी ठिक देखेको छ नि गाइज हाम्रो चाहिँ रेस्ट सक्यो अब हामी चाहिँ मासतिर जाँदैछौँ होइन ए झन्डै मुल हामी मासतिर जाँदैछौँ केटा हो होइन रमन हामी अब रेस्ट सक्यो हाम्रो अब मासतिर जान्छौँ माथि गएर अब जाँदै जाँदै भिडियो पनि देखाउँछु मासतिर अलिअलि तर होइन ब्ल्याक डेभिल डडे ग्याङ मेरो साइडमा डडे ग्याङ सबैजना कालोमा हेरिरहेको ओ है डडे ग्याङै हो डडे ग्याङ मेरो साइडमा मेरो लुगा मात्र कालो होइन मेरो मन पनि कालो छ ओ ए उतार्न मामा कुराको जालो छ यो बोर्डको बोर्ड सहित के एउटा गरौँ न हो हामी सबैजना ल बोर्डहरू ल फोटो होइन भिडियो हो क्या ल भइसक्यो आइसक्यो
मात्र हो हेर तिम्रो लागि जीवन त्यागिदिन्छु ती वचन त होइन हो भावना केही रहने छैन तिमी बिना मरेर कहाँ जान्छु मलाई थाहा छैन तर तिमीसँग जिउन फेरि पाउँदिन मेरो साथीभाइहरू हामी आउँदैछौँ हामी आउँदैछौँ राजस्थान राजस्थान आउँदैछौँ तिमीहरूले के बडा गुलेली रुखहरू नि कस्तो पुरानो पुरानो होइन केटाहरू जाउँ भने अब धेरै गाह्रो भयो कि हामी अहिले होइन कममा थिएछु त हामी गएर अहिले टाउको दुख्ला दुख्ला जस्तो भइसक्यो होइन तर मलाई चाहिँ कति माथि यो मन जस्तो लाग्छ हामी चाहिँ 85% जति नै हिँडेन होला अझै 1 घन्टा त अझै हामी हिँड्नुपर्छ ओ आउँ न दाइहरू के अरे दाइ धेरै माथि सोच खाली खुट्टा म हिँड्छु यहाँबाट धेरै थालमा डेन्टु गाड्छु केटाहरूलाई मस्त पाल्छु I'm gonna take you to my separate other like you. I make you like a fly. I make you hard. Then you fly in the sky. जमे जम We are here in the middle of the heart. Come here, we're ready to fight. औडा हानिसक्यो Dawn बनेगा dawn. मैं करूँगी चोरी मुझे रोकेगा कौन वाह बोस वाह क्या कविता कही है ना मधु ल माथि लालीगुराँसको रुखहरू सुरु भयो खक्रोजों ने मेरे फ्रिज को तोड़ डाला ए भैया तुम कहाँ हो जल्दी आओ Oh yeah, and the cockroach लौडाएगा to be continued तर हामीले टिस्यु ल्याउनु पर्ने थियो गाइज बल्ल हामी यहाँ माथिसम्म आइपुग्न सफल भयौँ हात त पुरै चिसो यस्तो चिसो छ नि यहाँनिर जुमगार देखाइदिनु अझै त्यहाँ भनेर चिसो कस्तो छ हामी जानुपर्ने उयो अझै यस्तो चिसो धेरै यहाँ ओ माथि धेरै माथि यार कान्छै तर्रो चिसो हुन्छ आइसुन्छ भने दोष आँखाको परेर आयो भने क्या कान्छै तर्रो फुट्छ केटाहरूको ल ल जम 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 एउटा रुमाल मात्रै होला नि एकजनाले बाँध्न कानमा हैन रुमाल बाँध्नेहरूलाई बाँध्न अहिले है कान छोपेर बाँध्न मान्छेलाई त ठिक छ हैन नभएकोलाई चाहिँ हेर्छ यहाँसम्म पुग्नुपर्ने छ समय धेरै कम छ हामीसँग जम जम
सन्देश दाइको नाकबाट रगत आइरहेको छ नकर न नाकबाट रगत आइरहेको दाइको ल यार यो दाइको टाउकोमा हाने यार चिसोले कि दाइको टाउको रुमाल चाहिँ दिनु न चिसोले होइन धेरै सक्छ भएर कि चिसो नि भयो क्या टाउकोमा हाने कि चिसोले हामीलाई त कस्तो चिसो भएर पक्यो भति चाहिँ त्यस्तै के नफाप्नेहरू यस्तो हुन्छ क्या त्यसो होइन चिसो नफाप्नेहरू क्या अझै उहाँ पारि अझै उहाँ हिँडेर पनि हो प्लस चिसोले पनि हो क्या त्यो पुरै गरेर बाँधिदिनु न टाउकोमा त्यही गर्नु लाग्यो गर्नु रड्डी भाइ अन्डरटेकर बनाइदिइहाल्छु नि मजालाई किन चिन्ता मान्छस् ओए आज चाहिँ दायाँ बायाँ उफ्रिने यताउता नगरौँ है आज चाहिँ खतरा छ होइन ओए आज चाहिँ हामी डाँडामा छौँ धेरै होइन यस्तो उफ्रिने यताउता नगरौँ है यस्तो लगाएर सुत्दै मिल्ने रहेछ सिधा गिरो नि ल सही हुन्छ त्यो नाक चाहिँ कसरी उस गर्ने भयो क्या मुखले सास फेर्ने नि त नाकले फेर्नु हुँदैन नि त गाह्रो भइहाल्छ नि त अब त सास फेर्नु नाकबाट सक्दैन हेर राति सुत्दाखेरि हेर आज याद गर है तिमीले त्यस्तो चिज हाम्रो नाक दिमागमा पर्ला क्या दाइ पखालिदिउँ न हल्का पानी ए यसको त्यस्तै हो क्या हाइपर भएपछि बिहान तातेर तातेपछि यसको निस्किन्छ नि यार दाइ लास्टै आयो खोइ छाड्नु दिएकोले हेरौँ ल अझै आइरह्यो भने अझै आइरह रे बगिरह नि ल यार मान्छेहरू छ त्यहाँ हेर्न मान्छेहरू 3 जना जाउँ न जाउँ हामी पनि यार यहाँबाट जाने रहेछ त्यो कुवा भन्दै आशयासमा हिँडिरहेछु म अझ पाउन यहाँ के छ र भागी जाऊँ तिमी र म संसारको रीत यस्तै नै हो सबै छाडी जाने नै हो व्यर्थको कुरामा अल्झी बसी जिन्दगी बिताउने पो उड्न त मन लाग्छ जाने त हो कता छाडी राखी जाऊँ तिमी म यस्तो हावा चिसो चलिरहेछ सही छ भने चिया बनाउने सबै टिम टाउको टाउको सही बास्ना आउँछ यार बास्नै खतरा आइरहेछ आजको यो रात फेरि मलाई रहरले बिमाझायो कल्पनाहरू
बसिदे भए हुन्थ्यो बिहानी आउनु अघि भागी जाऊ तिमी र म तिमी म होइन दोस्त राम्रो नि आउँदैन ड्राइगन उडिरहेको छु ड्राइगन म त ड्राइगन पनि के ड्राइगन यार यो माथि भएर मात्र हुँदैन हाइटमा भएर के रमाइलो बिचमा काम पठाइ जानु छ मैले तान्ने हरियो गाइस यो चाहिँ भर्खरै हाम्रो सेल्टर तयार भयो होइन यो सेल्टरमा बस्छौँ हामी यहाँ केटाहरू आगो बाल्दैछ यहाँको बाल्छ यो चाहिँ यहाँ मासु पोलेर हामी यही सेल्टरमा बस्छौँ मान्छेहरू चाहिँ टन्नै पहिला बनाउनु पर्यो क्या फर्स्टमा अनि यहाँ चाहिँ भित्र बस्छौँ होइन ठिक छ जुस खाँदैछ टेन्टभित्र मासु पोल्दैछ यहाँ प्रहत दाई भान्जा पाला रमन सन्देश दाई अनि म यो भिडियो गर्ने चाहिँ खामै हिँडे पनि वास्तविकताको साथमा चलियो जिन्दगी एक चम्चा पानीमा डुबिस् त तलबाट लाइटरले कोरेर बुक्लुक उम्लिन थालिसी बिचकारी हानेर ब्रह्माण्ड टुलिस् त भित्ता त इँटाको नौराले कोरिस् त त्यहाँतिर नजा त्यहाँ पुलिस छ चौबिन्छ साइको त माले हो क्यार्ने हो ओ नेगेटिभ त्यसको खुन बिग्छ राख्नु पर्ने मान्छेहरूको सूची छ उचित छ ड्याम कि ड्याम हानेर तुतिन्छ त्यो बसेको सिंहासन थुतिन्छ कलिलो गर्दनमै टाउको नै चुटिन्छ के बन्नु नै मन छैन कति बोतलले पाल परे आयो बोतलले पाल परे इन्डस्ट्री ल्याक्स एनर्जी फ्ल्याट सिनर्जी टाइम 10:17 अहिले हामी चाहिँ यहाँनिर बसिरहेको छौँ सबजना लाइट एकपल्ट माथि पारौँ त सबजना छौँ होइन हामी यो अब अहिले 10:30 बजे अहिले चाहिँ टाइम तातो पनि थातिँदैछ मासु अब मलाई बनाउँछौँ होइन अब हामी चाहिँ केवल भोलि बिहानको प्रतीक्षामा छौँ नाक बन्द भयो त्यो घाममा उतै तातोमा गएर एकछिन बस्छ त खुल्छ हुन्छ दाइ अब खतरा गाना अर्को गाना गाउन आउने गाना अहिले 10-20 हामी चाहिँ अब के भन्छ महाभारत पहाड होइन किङ अफ द हिल्समा छौँ होइन यहाँ अब हामी चाहिँ चिलमा गेममा छौँ भाइब्स होइन अब मर्निङमा हामी झन् एडभेन्चर हुन्छौँ आगो बलिरहेको छ यो त टेन्ट हो हाम्रो आफैले किचन बनाएको होइन यहाँ त डङ्गु मुला थाक्छ भने आउँदा डेङ्गु गीतको भाइमा जाने भए जाऊ तिमी तर मलाई धेरै नसताऊ तिमी हात अगो नसमाऊ तिमी हेर जाने भए जाऊ तिमी जाने भए जाऊ तिमी तर
मलाई धेरै नसताउ तिमी मेरो हात अब नसमाउ तिमी हेर जाने भए जाऊ तिमी जहाँ जानु मन छ नजाऊ भनेर गर्दिन कुनै कर्म तर कर्मको फल हुन सक्छ मिठो थाहा छ किन्नलाई सक्दिन म आकाश निलो भन्नलाई भइसके सायद मलाई धेरै ढिलो तै पनि कुरा सुन मन थियो मलाई यो दिलको तै पनि कुरा सुनाउनु थियो मेरो दिलको जाने भए जाऊ तिमी तर मलाई धेरै नसताउ तिमी हेर हात अब नसमाउ म त अर्को लास म त गर्न पास के चाहिँ हुन सक्छ जीवनको अर्थ खास नर्क हो कि हुने हो स्वर्गवास जन्म जातदेखि नै अहिले चाहिँ टाइम 12:02 भयो टाइम 5:30 अब हामी मास्जिद जाँदैछौँ जहाँबाट जस्तो थियो बाहिर यहाँनिर जस्तो केही देखेको छैन माथिको त्यो 5:30 यस्तो छ बेथाचोक हाइट 3000 मिटर हामी यहाँनिर आइपुग्यौँ भर्खरै बिहानको 5:35मा जाँदैछु म चाहिँ गाइज यता हेरौँ बल्ल पुग्यौँ हामी खतरा रहेछ उताको King of the Hills. As a construction को काम चलिरहेको छ हात 1 मिनट गएर के जाउने भन्ने हुन्छ हैन राति बिजो गएर राति सुत्नु नभएर हावा चले सनराइज देखाउन जाँदैछु म तपाईहरुलाई सनराइज गाइज फाइनली हामी आइपुग्न सफल भयौँ मुनि हेर्न सक्नुहुन्छ के हो तर त्यो भन्दा नि यो हाइएस्ट टाढा रहेछ नि हैन
केटा खोइ गो सन्डी ल हिमाल पनि देखिरहेको छ जो अहिले सनराइज भएपछि देख्छ टक्कै हिमाल चाहिँ अलि सेतो छ काभ्रे काभ्रे बेथान्छौँ अरू सबै डाँडा चाहिँ हाम्रो मुनि छ होइन सनराइज हुन लागेको छ हामी त्यही हेर्न लागेको होइन ओ यसबाट we're finally at bethanchok डाँडा you can see तर यो त अर्को साइड हो एक साइड हिमाल देख्छ एक साइड यो पहाडहरू एक साइड चाहिँ हाम्रो ठाउँ देख्छ हैन उपत्यका सिन हेर्नु पर्यो यस्तो छ आगे भिड पछि खाई हो हैन आगे भिड पछि खाई यो मन्दिर नारायण थान कि के अरे नारायण स्थान कि नारायण थान की हो ओ यार यतिमै बस्छ त्यस्तो भएर sunshine worker sunshine भयो त यो सिंगल पुरा काण्ड ओ अब चाहिँ ल हाम्रो क्यामेरा ठिक छ केही छैन अब जे छ त्यसैमा खुसी छौँ हामी एकचोटि पुसेर भिडियो बनाउन है यता देखाउनु ओ सनसेट वी आर टप अफ द भ्यू 4 बजे कि 4:45 4:45 हो कि 4:40 अब हामी तल झर्दैछौँ है हाम्रो सक्यो है हैन
कपडाहरू चाहिँ बोकेर ल्याउन चाहिँ नयाँ कपडाहरू लिएर आउनु अनि खानासानाको लागि चाहिँ राम्रो व्यवस्था गर्न आउनु है दामी छ। Yes, we are in here. यो ल हामी पनि अब निस्क्यौँ। अब हामी पनि निस्क्यौँ। मलाई अब हामी झर्दैछौँ। यस्तो छ झर्ने बाटो यस्तो पुरै खतरनाक छ। तपाईँहरू आउनु पऱ्यो भने सोचेर आउनु है। फुल प्रिपरेसन हुनु पऱ्यो, फुल तयारीका साथ आउनु पऱ्यो होइन। न्यानो कपडा चाहिँ होइन स्पेसली होइन अनि अर्को कुरा होइन न्यानो कपडा चाहिन्छ हाम्रो है। फर्स्ट प्रायोरिटी भनेको चाहिँ फ्यामिलीसँग आउने ठाउँ होइन है यो चाहिँ साथीभाइ विदाउट ड्रिङ्क बोकी होइन चाहिँ पिस माइन्ड बोकेर आउनलाई मात्रै ठिक छ। यो हाँसो बुझ्छ होइन त्यसरी गर्न आउन चाहिँ यो ठिक ठाउँ होइन। सिकनेस पनि लाग्न सक्छ फेरि हिँड्न नसक्नेहरू अब त्यस्तोलाई चाहिँ 3000 मिटर अब छ है 3100 होइन। तर हिजो रुगा लगाइरहेको थियो आज त्यस्तो छैन भने हिजो चिसोले हो के हिजो हामीले फेरि अलिक चिसै भयो नि त धेरै नै मास्क नलाएको भएदेखि त ओठ त फुटेर सकिन्छ। रहेछ यार मान्छेहरू त्यहाँ अन रिक्स लिएर जान्छ है मेरो बाटै छ त होइन त। तर कहाँ जानु हामी त त्यस्तोमा दैला मरिहालिन्छ नि होइन। म त जानु सक्दिनँ दिउँसो सिधो भएपछि जानु ठिक हो रे होइन त होइन म त जानु सक्दिनँ र पनि म त सक्छु जानलाई अनि फेरि यस्तो मलाई चाहिँ लास्ट मजा लाग्छ नि फेरि मलाई चाहिँ चढ्दिनु मन लाग्छ हाइटदेखि डर लाग्छ चिसोले त्यो जिउस हात चाहिँ कक्रिरहेको थियो अघि होइन फोनसँग जाने फोनै खस्ला जस्तो भइरहेको थियो। झन् त्यहाँ जाने मान्छेहरूले कस्तो रिक्स लिएर चल्ला होइन हिमालमा होइन भने त उयो त्यो टुप्पोमा हो नि केटाहरू मुनि बाइमा सरेर जानुपर्छ त्यहाँ दौडेर गएर एकपल्ट हेर अन्त छिटै जानुपर्छ होइन त्यो काम भयो भने जाने कि नै जाने यहाँ आउनु सक्नुहुन्छ तर कम विथ योर ओन रिक्स होइन होइन चढ्नलाई मान्छेहरू क्रेजी हुन्छ गुफा जस्तो छ है गाइस यहाँ चाहिँ गुफा रहेछ जस्तो मात्र होइन त ओइ यहाँ त गुफा रहेछ त कत्रो है भने ढाडै छ यही भित्र लासिन रहेछ नि त यहाँ भित्र नि लासिन हेरौँ भन्छौँ यस्तो रिक्समा चाहिँ यस्तो गर्नुहुन्न कहिले नि दाइ यी मन्दिर रहेछ यी धुपको उता छ ए यस्तो मन्दिर रहेछ है गाइस ल शिव मन्दिर होइन ल लासिन दाइ यो हिँडेको मलाई नि देखाउने एक्लो ल लासिन है जब चाहिँ हामी फर्किँदैछौँ दाजु है होइन दाइ कस्तो वाइल्ड छ बिहान होइन अब यहाँलाई चाहिँ आफूले आएर तलदेखिबाट स्ट्रगल गरेर हेललाई काटेर आयो भने चाहिँ हेभनमा चाहिँ अवश्य आइपुग्छ। यस्तो दामी ठाउँ छ कि होइन हेभन छ कि तर हेललाई चाहिँ होइन यु मस्ट होइन फेस योर हेल क्या ल ओर्लिँदैछौँ हामी हेभन हुन्छ बोल्न पनि गाह्रो भइरहेको छ एभ्रिथिङले सन्देश दाइ यता यता ग्रुप गयो भने खिचाउनु पर्ने मलाई फर्केर जानु मन छैन मलाई नि फर्केर घर जानु मन छैन तर के गर्नु बाध्यता छ मसित एउटा लेमन छ गुफा हो क्या यो पनि सानो गुफा गुप्तेश्वर गुप्तेश्वर जहाँ गयो नि सनसाइन त्यस्तो देख्ने फोटो सोटो चाहिँ खिचेन हामीले होइन
वातावरणले साथ दिनु पऱ्यो नि त ओ यस्तो छ है मुनि चाहिँ गाइस सबभन्दा अर्को डाँडा हो यो थानकोट भन्दा नि अर्को छ यो त ओ सन्देश दाइ थानकोट भन्दा नि धेरै अर्को छ यो त त्यताबाट भन्दा नि यस्तो देखिनु पर्छ घाम प्लस त्यो पनि निकाल्यो नि होइन मान्छे पनि त्यस्तो दामी क्या होइन कहिले हामी बसेको कटेज पनि देखाइदेऊ न होइन अहिले चाड छौँ यार हामी हिजो बसेको ठाउँ आइपुग्नु लाग्यो होइन तर यस्तो ठाउँमा यस्तो खतरा ठाउँ होइन घरलाई भइहाल्दिनँ ओइ केटा यहाँ चाहिँ फोटो खिच्नु पर्ला जस्तो यहाँ चाहिँ दामी आउँदो रहेछ यार लजाको के लजाउँछ हैन गाइस नलजाउन केटा हो फोटो खिच्नलाई बाटो चाहिँ लास्ट तरफ छ होइन मुझे गुमुत के आएर तना भइसक्यो यार
मुझे यस्तो यहाँ त मुझे हग्न गयो भने तनाव हुन्छ भने झारी पनि हग्नु मिल्दैन भने यहाँ त त्यो होइन भने मलाई कहाँ मलाई एनाकोन्डा अलिकति खुट्टा चिप्ल्यो भने कहाँ पुग्ने थाहा छैन अब एनाकोन्डा त पछि आउँछ त्यो त दोस्त एनाकोन्डा त पछि आउँछ कि हग्दाखेरि कहाँ खस्छ थाहा छैन चिप्लेर होइन एनाकोन्डा त आयो ठिकै छ नि अब के भन्नु मुटु काम नि होइन रियल एडभेन्चर भने अब पछि गरौँला त्यस्तो पनि गरौँला नि होइन सबै सब आउनुपर्छ सब ल म्याच जुत्ता चाहिँ ध्वस्त हुन्छ जस्तो यार मलाई यार होइन त तर केही छैन अब मेन धरा ठाउँ आइपुग्यो होइन हिँड्नलाई लास्ट रिस्की चाहिँ यही हो क्या ठाउँ रिटर्निङ फ्रम हेभन अफ हेल्स रोड होइन हेल्स स्टेयर्स यहीँबाट उँभो लागेर आएको थियौँ अब यही झर्दैछौँ मुनि यस्तो छ हामी सबैजना एकजना चाहिँ अगाडि गइरहेको छ तिनजना चाहिँ गुवाए जस्तो केटाहरूलाई त्यो हतार छ क्या फोटो खिच्न लजाएर अगाडि गएको थियो हल्का भिडियो गरेर होइन त्यस मेमोरीलाई क्लिक गरेर यादलाई केही त लानु पर्ने थियो बिर्स्यो फोटो होइन हेर्नु न सिमेन्ट बोके कहाँदेखि सिमेन्ट बोकेर ल्याएको हो त अहिले बालुवा हेर कहाँदेखि ल्याउनु भयो कहाँबाट लिएर आउनु भएको यस्तो भयो बाटोमा अति गाह्रो नि ल राम्रोसँग जानु है लास्ट नि यस्तो बाटो टप्दैन नि हो यार यस्तो बाटो भने कम त्यहीमा त्यस्तो रिस्की ठाउँ होइन अलिकति मलाई उसो नि तनाव यहाँ त त्यहीमाथि यो त मन्दिर पुऱ्याउने हो नि ल होइन के फेरि त्यो मन्दिर पुऱ्याउनु पर्ने हो क्या दाइ ओ यस्तो डेन्जर यार होइन होइन नेपाली हुनु पनि प्राउड फिल छ होइन वीरहरू हेर्नुलाई कस्तो छ बाटो ल लास्ट स्टेप रेप नि कसले तानेको छ है दाइ के को रुख त यो मोस्टली अब हिमालय भागतिर पाउँछ होइन प्रायः जस्तो पर्कोपाइन ट्री पनि छ होइन अनि हाम्रो नेसनल फ्लावर थाहा छ रोडोडेन्ड्रन लालीगुराँसको बोट पनि छ टन्नै होइन हल्का कपी पेस्ट कपिराइट नहाने केटा अहिले हामी छुट्टै ठाउँ आएको महसुस हुन्छ कि होइन तर हिजो राति चाहिँ बिजोक भयो कि म्यान रातभरि सुताएन म त होइन
तपाईँहरू होइन म 10 मिनट चाहिँ सुतेँ होला है